एमबीए फाइनेन्स पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा हाम्रो कलेजले मात्र अफर गरिरहेको छ. अहिले पोखरा युनिभर्सिटीको एफिलिएसनमा युनिग्लोब कलेजको एमबिए फाइनेन्सको 22 ब्याच हामीले लिइसकेका छौँ. त्यसै गरी एमबिए पनि हामीले 9 ब्याच लिन सफल भइसकेका छौँ. त्यस कारणले गर्दाखेरि एभ्री इयर एउटा छुट्टै किसिमको चाम एमबिए र एमबिए फाइनेन्सको स्टुडेन्ट्सहरूमा देखिएको छ. र अझ मोस्ट इम्पोर्टेन्टली भन्दाखेरि चाहिँ ब्याङ्किङ फ्याटर्निटीलाई अँगाल्न खोज्ने विद्यार्थीहरूको लागि चाहिँ इन्सुरेन्स सेक्टरतिर, माइक्रो फाइनेन्स, इन्भेस्टमेन्ट सेक्टरतिर, क्यापिटल मार्केटतिर, सेयर मार्केटतिर आफूलाई म करियर एक्सप्लोर गर्छु भन्ने विद्यार्थीहरूको लागि चाहिँ एमबिए फाइनेन्स भन्ने कोर्स चाहिँ हटकेको रूपमा देखिएको छ. एमबिए भनेको जेनरल म्यानेजमेन्ट अन्तर्गतको कोर्स भयो. यसमा स्पेसलाइजेसन एरियाजहरू छन् जसमा हामीले एचआरमा जाने कि मार्केटिङमा जाने कि अथवा फाइनेन्समा जाने भन्ने कुरा विद्यार्थीहरूले यो ट्राइमिस्टर सिस्टममाथि चार महिनामा इक्जाम हुने भएको कारणले यो ट्राइमिस्टर सिस्टममा चाहिँ 6 ट्राइमिस्टरको एमबिए प्रोग्रामको टोटल कम्पोजिसन भनेको 6 ट्राइमिस्टर हुन्छ. त्यसमा स्टुडेन्ट्सहरू 4 ट्राइमिस्टरमा गइसके पछाडि चाहिँ आफूले आफूलाई इच्छा लागेको स्पेसलाइजेसनको एरियामा त्यो सब्जेक्ट चोइस गरेर जान सक्छन्. जसमा म मार्केटिङमा जाने इच्छा राख्छु भनेदेखि मार्केटिङ स्पेसलाइजेसन लिएर जान सक्छु, एचआरमा जाने इच्छा राख्छु भनेदेखि मैले एचआर लिएर अगाडि बढ्न सक्छु, अथवा मैले फाइनेन्समै आफूलाई स्पेसलाइज गर्न खोज्छु भनेदेखि पनि मैले फाइनेन्स स्पेसलाइज लिन सक्छु. तर एमबिए फाइनेन्समा चाहिँ हामीले पढ्ने कोर्सेसहरूमा चाहिँ स्पेसलाइजेसन एरियाज भन्ने हुँदैन. यो आफैमा एउटा फाइनेन्स स्पेसलाइज कोर्स भएको कारणले गर्दाखेरि चाहिँ यसमा पनि हामीले जेनरल म्यानेजमेन्टका कोर्सेसहरू त पढ्छौँ नि, एचआर मार्केटिङका कुराहरू, एन्टरप्रेनरसिपका कुराहरू, ग्लोबल बिजनेसका कुराहरू होइन लगायतका विभिन्न कुराहरू त पढ्छौँ नि जेनरल म्यानेजमेन्टमा पढ्ने कुराहरू. तर अझ बढी इन्क्लाइनेसन चाहिँ फाइनेन्सियल डोमेनमा भएको कारणले यसमा स्पेसलाइजेसन एरिया भन्ने हुँदैन. इलेक्टिभ सब्जेक्ट्सहरू मात्रै 2 सब्जेक्ट्स हामीले छुट्याउँछौँ यसमा. अदरवाइज एउटा स्पेसलाइज वेमा पढ्ने कोर्सको रूपमा एमबिए फाइनेन्सले लिइन्छ. एमबिए अथवा एमबिए फाइनेन्स पढ्नको लागि चाहिँ यो मल्टी स्पेसलाइजेसन कुनै पनि सेक्टरबाट, कुनै पनि एकाडेमिक डोमेनबाट आएको स्टुडेन्ट्सहरूले चाहिँ एमबिए अथवा एमबिए फाइनेन्स पढ्न पाउँछन्. उनीहरूले एटलिस्ट 45% एग्रिगेटमा ल्याउनुपर्छ अथवा सिजिपिए 2.0 माथि, 2.0 अथवा त्योभन्दा माथि छ भनेदेखि चाहिँ उनीहरू इलिजिबल भए. त्यस कारणले यो कुनै डोमेन स्पेसिफिक छैन. हरेक डोमेनबाट आएका स्टुडेन्ट्सहरूले चाहिँ एमबिए अथवा एमबिए फाइनेन्सका कोर्सेसहरू पढ्न सक्छन्. पोखरा युनिभर्सिटीले अहिले पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा एमबिए अथवा एमबिए फाइनेन्स पढ्ने हो भने प्युम्याट इक्जामिनेसनको मोडालिटी अगाडि लिएर आएको छ. यो प्युम्याट इक्जाम दिइसके पछाडि त्यसको मेरिट लिस्टको नाम निक्लिन्छ. त्यो नाम निक्लिसके पछाडि स्टुडेन्ट्सहरूले सम्बन्धित कलेजहरूमा गएर इन्टरभ्यू दिन्छन्, जहाँ उनीहरूलाई पढ्न इच्छा भएको कलेजमा गएर इन्टरभ्यू दिन्छन्. त्यो मेरिट लिस्ट र इन्टरभ्यूको टोटल स्कोर आइसकेपछि फाइनल लिस्ट निक्लिन्छ, फर्स्ट लिस्ट. त्यो फर्स्ट लिस्टमा नाम निस्केका स्टुडेन्ट्सहरूले चाहिँ प्रायोरिटीमा एडमिसन गर्न पाउँछन् र त्यस पछाडि चाहिँ हाम्रो वेटिङ लिस्ट हुन्छ. यदि फर्स्ट लिस्टबाट फर्निस हुन सकेन भने वेटिङ लिस्टका स्टुडेन्ट्सहरूले त्यस पछाडि क्रमबद्ध रूपमा प्रायोरिटी बेसिसमा आफूलाई एडमिसन गर्न सक्छन्. हामी कहाँ एमबिएमा 30 सिट्स छ, एमबिए फाइनेन्समा 90 सिट्स छ. 30 सिट्समा 10% स्कलरसिप सिट हो, यानि कि 3 सिट चाहिँ हामीलाई पोखरा युनिभर्सिटीबाट कम्प्लिटली फुल स्कलरसिपमा हामीले पढाउँछौँ. त्यसै गरी एमबिए फाइनेन्समा हाम्रो 60 सिट्स छ. 60 सिट्सको चाहिँ 10% भनेको 6 सिट चाहिँ पोखरा युनिभर्सिटीबाट फुल स्कलरसिपको कोटाबाट आउने स्टुडेन्ट्सलाई हामी दिन्छौँ. र त्यसरी अल्टुगेदर हामी कहाँ 90 सिट्स भयो एमबिए र एमबिए फाइनेन्स गरेर. 30 सिट एमबिएमा छ, 60 सिट्स चाहिँ एमबिए फाइनेन्समा छ. एमबिए र एमबिए फाइनेन्समा फी स्ट्रक्चरको कुरा गर्दाखेरि एमबिए 66 क्रेडिट आवरको कोर्स हो, एमबिए फाइनेन्स 69 क्रेडिट आवरको कोर्स हो. र पनि हाम्रो जुन फी स्ट्रक्चर छ, त्यो फी स्ट्रक्चर चाहिँ एमबिए र एमबिए फाइनेन्समा सेम फी स्ट्रक्चर छ. हाम्रो 770,000 रुपियाँ युनिभर्सिटी चार्ज बाहेक 770,000 रुपियाँ कलेजले लिने फी स्ट्रक्चर हो. त्यो फी स्ट्रक्चर चाहिँ फिक्स छ. तपाईँ एमबिए पढे पनि एमबिए फाइनेन्स पढे पनि एउटै फी स्ट्रक्चरमा पढ्न सक्नुहुन्छ. डेफिनेटली एमबिए र एमबिए फाइनेन्स एउटा बजारको लागि एउटा हट केक पनि हो. र हामीले देख्न सक्छौँ एमबिएका विद्यार्थीहरू चाहिँ धेरै राम्रो पोजिसनमा, इन्ट्री लेभलदेखि मिडल लेभल म्यानेजर पोजिसनमा चाहिँ मजाले एडप्टेसन भइरहेको देख्न सक्छौँ. सँगसँगै अहिले बजारमा उद्यमशीलतातिर पनि धेरै विद्यार्थीहरू ढल्केको पाइरहेको छौँ. र हामीले एमबिए र एमबिए फाइनेन्स कोर्स जुन इन्ट्रोड्युस गरेका छौँ, सामान्यतया एमबिए भनेको जेनरल म्यानेजमेन्ट अन्तर्गतको कोर्स भयो र यसमा हामीले एमबिए जेनरल पनि भन्छौँ यसलाई. र त्यो कोर्स पढ्ने विद्यार्थीहरूले आफ्टर एमबिए चाहिँ आफूलाई एचआरमा, मार्केटिङमा, फाइनेन्समा
जुन विधामा आफूलाई स्पेसलाइज गर्न मन लाग्छ त्यो स्पेसलाइजेसनको एरिया चुज गरिसके पछाडि त्यो अनुसारको जबमा आफूलाई फिट गरेको पाउँछौँ र सँगसँगै विभिन्न उद्यमशीलताको क्रियाकलापहरूमा अगाडि बढेको पाउँछौँ। त्यसै गरी एमबिए फाइनेन्स कोर्स जुन हामीले युनिग्लोब कलेजले अफर गरिरहेको छ पोखरा युनिभर्सिटी एफिलिएटेड कलेज मध्येमा त्यो कोर्स चाहिँ अलिकति डिफ्रेन्ट कोर्स पनि छ। सामान्यतया भन्नुपर्दाखेरि चाहिँ युनिग्लोब कलेजको एमबिए फाइनेन्स प्रोग्रामको जुन युनिग्लोब कलेजको जुन एमबिए फाइनेन्स प्रोग्राम छ यो कोर्स पढिसके पछाडि एउटा स्टुडेन्ट्सहरू चाहिँ कुनै पनि ब्याङ्किङ इन्डस्ट्रीमा इन्सुरेन्स इन्डस्ट्रीमा अथवा भनौँ कुनै माइक्रो फाइनेन्सको सेक्टरमा होस् अथवा कुनै सेक्युरिटी मार्केट सेयर मार्केटको कुराहरूमा किन नहोस् अथवा भनौँ न कुनै त्यस्तो फाइनेन्सियल डोमेनमा आफूलाई स्पेसलाइज गर्न चाहन्छन् भनेदेखि त्यसको लागि एकदमै राम्रो कोर्सको रूपमा एमबिए फाइनेन्स लिइएको छ। हामी कहाँ पढ्ने विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू नेपाल राष्ट्र ब्याङ्कमा वाणिज्य ब्याङ्कहरूमा र सरकारी वाणिज्य ब्याङ्क मात्र नभएर चाहिँ अधिकांश प्राइभेट कमर्सियल ब्याङ्क्सहरूमा पनि एकदमै म्यासिभ रूपमा चाहिँ नाम निकाल्न सफल भएका छन् र त्यो मात्र नभएर एमबिए फाइनेन्सले एउटा एन्टरप्रेनर स्किल पनि सिकाउँछ र आफूलाई कुनै बिजनेस अगाडि बढाउनु छ भनेदेखि पनि यो फाइनेन्सियल डोमेनलाई अझ मजबुत बनाएर कुनै पनि एरियामा आफूलाई बिजनेस गर्नलाई पेनिट्रेट गर्नको लागि पनि यो एमबिए फाइनेन्सको कोर्सले त्यसरी पनि आफूलाई स्थापित गरेको छ। पोखरा युनिभर्सिटी र अरू युनिभर्सिटीहरूको कोर्समा सबै युनिभर्सिटीको आफ्नो किसिमको एउटा विशेषता रहन्छ। मैले यो युनिभर्सिटी ठिक यो बेठिक भनेर न मैले उचित ठान्दिनँ तर युनिग्लोब कलेजमा जुन प्रोग्रामहरू हामी लिएर आएका छौँ पोखरा युनिभर्सिटी अन्तर्गत प्रोग्रामहरू यसले एउटा म्यानेजर लेभलका पोजिसनहरू डेभलप गर्नको लागि म्यानेजर लेभलका पोजिसनहरूमा फिट गर्नको लागि राइट क्यान्डिडेट उत्पादन गर्ने खालको कोर्स हो एउटा नम्बर वान। नम्बर टू एउटा एनालिटिकल स्किल्सहरू डेभलप गर्ने खालका कोर्सहरू डिजाइन गरिएको छ। डिसिजन मेकिङ क्यापेसिटिजहरूलाई डेभलप गर्ने खालका क्वान्टिटेटिभ क्वालिटेटिभ टुल्सहरूलाई इन्डोर्स गर्ने खालको कोर्स बनेका छन्। त्यसै गरी एउटा एन्टरप्रेनर स्पिरिट राखेर कुनै पनि विधामा आफूलाई स्पेसलाइज गर्न खोज्छु चाहन्छु भनेदेखि त्यो विद्यार्थीहरूको लागि पनि एउटा चाहिँ राम्रो सम्भागको रूपमा यो कोर्सले त्यो करिकुलमहरूलाई कभर अप गरिएको छ। त्यसले गर्दाखेरि पनि थप यसमा स्टुडेन्ट्सहरूले स्पेसलाइज गर्ने ग्राउन्ड्सहरू पनि विविध ग्राउन्ड्सहरूमा उनीहरूले स्पेसलाइज गर्न सक्ने खालको एभेन्युजहरू छ। र मोस्ट इम्पोर्टेन्टली भन्नुपर्दाखेरि चाहिँ अहिलेको 21st सेन्चुरीको रिक्वायरमेन्ट्सहरू बजारको आवश्यकताहरूलाई मध्यनजर गर्दै आफूलाई कम्प्याटिबल बनाउने गरी अब अहिले नयाँ इन्भाइरोमेन्ट छ कोभिड पछाडिको सिनेरियोहरूमा चाहिँ आफूलाई कसरी कम्प्रिहेन्ड गर्न सकिन्छ कसरी कम्प्याटिबल बनाउन सकिन्छ त्यो किसिमको कम्प्याटिबिलिटिजहरूलाई इन्डोर्स गर्ने खालका कोर्स स्ट्रक्चरहरू छन् र त्यसले गर्दाखेरि पनि अलिकति बजारमा फ्लेक्सिबल तरिकाले समयअनुकूल तरिकाले आफूलाई कसरी स्थापित गर्न सकिन्छ त्यो करिकुलमहरू चाहिँ यो एमबिए एमबिए फाइनेन्समा भएको कारणले गर्दाखेरि पोखरा युनिभर्सिटीको यो कोर्सेसहरूले चाहिँ एउटा छुट्टै किसिमको आयाम गर्नेछ म यति कुरा चाहिँ भन्न चाहन्छु। एमबिए फाइनेन्स युनिग्लोब कलेजमै किन भन्दाखेरि दुई चारवटा कारणहरू छ। पहिलो कारण हाम्रा ग्रेजुएट्सहरू जो एमबिए फाइनेन्स पढिसकेपछि बजारमा जान्छन् उनीहरू सामान्यतया हामीले बेरोजगार रहेको देखेका छैनौँ। सामान्यतया दुईदेखि तिन महिनाभित्रमा उनीहरूले आफ्नो एरिना जुन एरिनाभित्रको चाहिँ स्पेसलाइजेसन कोर डोमेनभित्रको एउटा जबहरूमा आफूलाई स्पेसलाइज गरिसकेको अथवा त्यो जबमा आफूलाई स्थापित गरिसकेको पाएका छौँ नम्बर वान। नम्बर टू कुनै विद्यार्थीहरू यदि उद्यमशीलताको चाहना राखेका छन् भनेदेखि आफ्टर एमबिए कम्प्लिसन पछाडि पनि उनीहरूले चाहिँ त्यो उद्यमशीलताको क्षेत्रमा पनि निकै राम्रो प्रगति उन्नति गरेर अगाडि बढेको हामीले देखेका छौँ। थर्ड इम्पोर्टेन्ट कुरा अहिले बजारको प्लेसमेन्ट रेसियो हेर्ने हो भने युनिग्लोबका विद्यार्थीहरूको प्लेसमेन्ट बजारमा एकदमै राम्रो छ जुन चाहिँ यो हामीले भनिरहनु भन्दा पनि बजारका जब कन्सल्टिङ फर्महरूले दिएको फिडब्याकको आधारमा कुरा गर्दाखेरि चाहिँ युनिग्लोबको बजारको प्लेसमेन्ट रेट एकदमै राम्रो छ भन्ने कुरा उहाँले दिइरहनु भएको छ। चौथो इम्पोर्टेन्ट कुरा जुन अहिले फाइनेन्स डोमेन एउटा अति आवश्यक डोमेन कुनै पनि संस्थामा यदि फाइनेन्स डोमेन स्ट्रङ छ फाइनेन्स सम्बन्धीको नलेज स्किल सेट राम्रो छ भनेदेखि त्यो संस्थालाई राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ एकदमै व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि पनि त्यो म्यानेजरको खाँचो छ। त्यो म्यानेजर हामीले निर्माण गरिरहेका छौँ एमबिए फाइनेन्स कोर्सको तर्फबाट भनेदेखि त्यो कोर्सले त्यो लेभलको जुन स्किल ग्यापहरू जुन देखिरहेको छ बजारमा त्यो ग्यापहरूलाई पनि फर्निस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एमबिए फाइनेन्स कोर्स एउटा हटकेको रूपमा पनि मार्केटमा देखिएको छ। युनिग्लोब कलेजको अहिले जुन मार्केट रेप्युटेसन छ यो मार्केट रेप्युटेसनको पछाडि धेरै कुराहरूले सम्भावको भूमिका खेलिरहेका छन्। जस्तै हामी अहिले कलेज लेभलबाट कुरा गर्दाखेरि चाहिँ बजारमा छुट्टै किसिमको रिसर्च डोमेनलाई स्थापित गर्न सफल कलेजको रूपमा हामीले आफूलाई चिनाएका छौँ।
हामी रिसर्च ओरिएन्टेड कल्चरबाट अगाडि बढेका छौँ जहाँ विभिन्न खालका पब्लिकेसन्सहरू हुन्छन् जस्तै हामीले वर्षको चारवटा डिफ्रेन्ट जर्नल्सहरू उत्पादन गर्छौँ नेप्लिज जर्नल्स अफ इकोनोमिक्स नेप्लिज जर्नल्स अफ बिजनेस नेप्लिज जर्नल्स अफ म्यानेजमेन्ट नेप्लिज जर्नल्स अफ फाइनेन्स यो चारवटा डोमेनका बिजनेसका जर्नल्सहरू हामीले निकाल्छौँ यो जर्नल्सहरूको क्वार्टरली पब्लिकेसन हुन्छ यानि कि वर्षमा 16 इस्युज अफ जर्नल्स हामीले निकाल्छौँ त्यो एउटा एकाडेमिक इन्स्टिट्युसनको लागि धेरै एकाडेमिक इन्स्टिट्युसनलाई सपना हो तर हाम्रो लागि यो रियालिटी हो हामीले यो साकार गरेका छौँ हामीले यो सम्भव बनाएका छौँ त्यस कारणले हामी एकदमै बढी इम्पोर्टेन्स रिसर्च डोमेनलाई दिन्छौँ नम्बर वान नम्बर टू युनिक्लोब कलेजमा एउटा फरेन फ्याकल्टीको ट्रेन एकदमै राम्रो ट्रेन सुरु गरेका छौँ हामीले हाम्रा कलेजमा विभिन्न विधाका फ्याकल्टीहरू कोही मार्केटिङका कोही एचआरका कोही फाइनेन्स डोमेनका कोही इन्टरनेसनल बिजनेसका फ्याकल्टीहरू विभिन्न देशबाट हामीले इन्भाइट गर्छौँ जस्तै कोही युनाइटेड स्टेट्सबाट आउनुहुन्छ कोही युरोपबाट आउनुहुन्छ कोही थाइल्यान्डबाट आउनुहुन्छ कोही पाकिस्तान धेरै जसो इन्डियाबाट आउनुहुन्छ उहाँहरूलाई आएर कम्प्लिट कोर्स प्याकेज नै पढाएर हाम्रो स्टुडेन्ट्सलाई पढाएर जानुहुन्छ त्यसको उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ भोलिको दिनमा बजारमा गइसके पछाडि हाम्रा विद्यार्थीहरू र विदेशमा पढेका विद्यार्थीहरूमा स्किल ग्याप नहोस् उनीहरूले बाहिर कस्तो खालको पढाइ हुँदो रहेछ र हाम्रो देशमा कस्तो पढाइ भइरहेछ त्यसको डेभिएसन चाहिँ फिल गर्नु नपरोस् त्यसको ग्याप फिल गर्नु नपरोस् त्यो हिसाबले पनि हामीले फरेन फ्याकल्टीहरूलाई इन्भाइट गरिरहेका छौँ जसले गर्दाखेरि चाहिँ बजारमा हाम्रो एउटा छुट्टै किसिमको एउटा इन्भाइरोमेन्ट पनि सेट गरेका छौँ हामीले थर्ड इम्पोर्टेन्ट कुरा भनेको हामीका बिजनेस इन्क्युबेसन सेन्टर छ जुन बिजनेस इन्क्युबेसन सेन्टर भनेको बिजनेस गर्न चाहने विद्यार्थीहरूको लागि हामीले प्लेटफर्मै डेभलप गरेका छौँ जहाँ विद्यार्थीहरूले आफूसँग बिजनेस आइडिया छ भने युनिक्लोब कलेजले एउटा एम्बियन्स क्रिएट गरिदिएको छ इन्भाइरोमेन्ट बनाइदिएको छ अफिस सेटअप गरिदिएको छ त्यहाँ बसेर उनीहरूले आफ्नो बिजनेस सुरु गर्न सक्छन् हामीले मेन्टरिङ सपोर्ट्सहरू लजिस्टिक सपोर्ट्सहरू प्रोभाइड गरिदिएका छौँ विभिन्न खालका रुम्सहरू एमेनिटिजहरू डेभलप गरिदिएका छौँ ताकि बिजनेस गर्नको लागि बिजनेस गर्नको लागि जुन सम्भावको रूपमा रिसोर्सेसहरू चाहिन्छ एउटा प्लेटफर्म चाहिन्छ त्यो प्लेटफर्म चाहिँ युनिक्लोब कलेजले आफ्नो विद्यार्थीलाई प्रोभाइड गरेको छ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले कम्युनिकेसन ल्याब जुन बजारमा एउटा बिल्कुलै नयाँ कन्सेप्ट हो यो कम्युनिकेसन ल्याब भनेको मेरो स्पिकिङ स्किल मेरो राइटिङ स्किलहरू मेरो इमेल एटिक्वेट्सहरू होइन त्यसपछि मेरो प्रनाउन्सिएसन भोकेबुलरी स्किल्सहरू आदि इत्यादि यो डिफ्रेन्ट खालका कर्पोरेट कम्युनिकेसनका स्किल्सहरू पनि मैले डेभलप गर्नुपर्ने हुन्छ त्यसको लागि छुट्टै एउटा ल्याब स्थापना गरेका छौँ जुन ल्याबले चाहिँ तपाईँलाई इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको त्यो किसिमको लर्निङ प्लेटफर्महरू दिएको छ स्टुडेन्टहरू बसेर त्यो अनुसारको अभ्यस्त कुराहरूसँग अभ्यस्त भएर पनि एउटा छुट्टै किसिमको लर्निङ प्लेटफर्म पनि हामीले युनिक्लोब कलेजमा दिएका छौँ थर्ड इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीका फाइनेन्स ल्याब छ यदि तपाईँ सेक्युरिटी मार्केटमा स्टक मार्केटमा चाहिँ सेयरहरू ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि त्यसको एनालाइसिस कसरी गर्ने त्यसको बारेमा रिभ्यू कसरी गर्ने प्लानिङ कसरी गर्ने एक्जिक्युसन कसरी गर्ने त्यसको बारेमा विभिन्न खालको ट्रेनिङ वर्कसप सेमिनारहरू गराउँछौँ रियल टाइम तपाईँले इन्भेस्टमेन्ट गर्नको लागि त्यो क्लाइमेटहरू क्रिएट गरेका छौँ हामीले त्यो मेन्टरसिप सपोर्टहरू त्यो टिमहरू दिएका छौँ त्यो पनि एउटा युनिक कन्सेप्ट छ नेपाली मार्केटमा जुन हामीले इन्ट्रोड्युस गरिरहेका छौँ र एउटा मैले छुटाउनै नचाहने कुरा अर्को पनि छ इन्टरनेसनल कन्फरेन्स बाहिरतिर विद्यार्थीहरूको चाहिँ एकाडेमिक एक्सिलेन्सेसहरू भनेको इन्टरनेसनल कन्फरेन्समा कतिको पार्टिसिपेट हुन्छन् कतिवटा पेपर प्रेजेन्ट गरेका छन् त्यो कुराहरूले उनीहरूको एउटा स्किल सेटहरू उनीहरूको एउटा एकाडेमिक अचिभमेन्ट्सहरू देखाउँछ हामी युनिक्लोब कलेजमा एभ्री इयर इन्टरनेसनल कन्फरेन्स अर्गनाइज गर्छौँ एटलिस्ट 10-15 देशबाट विज्ञहरू आउनुहुन्छ उहाँहरू आएर हाम्रो स्टुडेन्टको एकाडेमिक पर्फर्मेन्सहरू इन टर्म्स अफ रिसर्च आर्टिकल्सहरू हेर्नुहुन्छ उहाँहरूले त्यो हेरिसके पछाडि त्यसको रिभ्यू गर्नुहुन्छ फिडब्याक्सहरू दिनुहुन्छ र त्यो अनुसारको इन्भाइरोमेन्ट हामीले डेभलप गरेका छौँ एभ्री इयर 10-15 देशबाट चाहिँ विभिन्न स्कलर्सहरू आउनुहुन्छ र त्यो पार्टिसिपेट एउटा त्यो इन्टरनेसनल कन्फरेन्समा भाग लिनुहुन्छ त्यो अनुसारको इन्भाइरोमेन्ट हामीले सेट गरेका छौँ जहाँ हाम्रै विद्यार्थीहरूले पेपर प्रेजेन्ट गर्छन् विभिन्न खालका विभिन्न विधामा रिसर्च आर्टिकलहरू प्रेजेन्ट गर्छन् र त्यो कुराहरूलाई चाहिँ हामीले बजारमा एउटा उल्लेखनीय ढङ्गले लिएका छौँ किनभने नेपालमा इन्टरनेसनल कन्फरेन्सको कल्चर एकदमै लिमिटेड म्यानरमा छ भने हामीले त्यसलाई एभ्री इयर 2013 अनवर्ड्स एभ्री इयर हामीले अर्गनाइज गरिरहेछौँ कुनै इयर हाम्रो
छुटेको छैन भनेदेखि हामीले त्यसलाई एकदमै इम्पोर्टेन्सको साथ हेरेका छौँ. सँगसँगै हाम्रा विद्यार्थीहरूलाई हामीले इन्टरनेसनल कन्फरेन्सेस इन डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड हामीले बटालियन अफ स्टुडेन्ट्सहरूलाई त्यो इन्टरनेसनल कन्फरेन्समा भाग लिनको लागि कहिले तपाईँको इन्डिया, थाइल्यान्ड, मलेसिया जस्ता देशहरूमा लिएर गएर पनि भाग लिनको लागि हाम्रो स्टुडेन्टहरूलाई इन्टरनेसनल कन्फरेन्समा भाग लिनको लागि चाहिँ हामीले त्यो मौकाहरू दिइरहेका छौँ. त्यसले गर्दाखेरि एकाडेमिक कल्चरलाई अझ मोर प्रमुलोगेटेड वेमा अगाडि बढाउन हामी सफल भएका छौँ. सो यी कुराहरू मैले युएसपिजको रूपमा युनिक्लोब कलेजको बारेमा मैले भन्न चाहेँ. म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले कुनै पनि कलेज सेलेक्सन गर्नुभन्दा अगाडि त्यो कलेजको लेगेसी हेर्नुपर्छ. त्यो कलेजले गर्ने क्रियाकलापहरू के कस्तो छन्, त्यो कलेजले तपाईँलाई कतिको सपोर्ट गर्छ गर्दैन, कस्तो इन्भाइरोमेन्ट छ, रुम फर डेभलपमेन्ट छ कि छैन, त्यहाँ तपाईँले अपर्च्युनिटी एक्सप्लोर गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यहाँ तपाईँसँग त्यो किसिमको फ्लेक्सिबिलिटीहरू छ कि छैन, त्यहाँ तपाईँलाई त्यो किसिमको लिडरसिप, नेटवर्किङ स्किल्सहरू, तपाईँलाई टिममा कोलाबरेटिभ वेमा काम गर्नको लागि एप्रोप्रिएट इन्भाइरोमेन्ट क्रिएट गर्न दिन्छन् कि दिँदैनन्, त्यो ठाउँमा तपाईँ गइसकेपछि आफूलाई अलिकति भर्सटाइल वेमा प्रेजेन्ट गर्ने खालको इन्भाइरोमेन्टहरू सेट गरिएको छ कि छैन, त्यहाँ तपाईँले म एक्सप्लोर गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई एभेन्युजहरू बनाइन्छन् कि बनाइँदैनन्, त्यो कुराहरू बुझ्न आवश्यक छ. र सँगसँगै त्यसको एकाडेमिक्स कस्तो छ, त्यसले कतिको आफूलाई डेभलप गरेको छ, मार्केट रेपुटेसन कस्तो छ, मार्केटमा त्यसका ग्रेजुएट्सहरूको चाहिँ प्लेसमेन्ट कस्तो छ, यी लगायतका कुराहरू पनि धेरै महत्त्वपूर्ण छ. त्यस कारणले तपाईँहरूले कुनै पनि चोइस गर्नुभन्दा अगाडि यु निड टु थिङ्क ट्वाइस थ्राइस मेनी टाइम्स, बिकज वान्स यु मेक द डिसिजन एभ्रिथिङ इज ओभर. त्यस कारणले आफूले लिएको डिसिजन चाहिँ राइट छ कि छैन, रियलिस्टिक छ कि छैन, समय सान्दर्भिक छ कि छैन, यो कुराहरू बुझ्नु जरुरी छ. त्यो अनुसारले एप्रोप्रिएट कलेज चुज गर्नु होला. एमबिए र एमबिए फाइनेन्स यदि पढ्न चाहनुहुन्छ भनेदेखि युनिक्लोब कलेज एउटा यस्तो कलेज हुन्छ जुन च्वाइस तपाईँले लाइफमा कहिले रिग्रेट गर्न चाहनुहुन्न र एउटा लाइफमा टर्निङ पोइन्टको रूपमा तपाईँले युनिक्लोब कलेजलाई पाउन सक्नुहुन्छ. यति मैले म्यासेज दिन चाहेँ.